नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकार बनेको करिब 2.5 महिनामा परराष्ट्र मन्त्रीको नियुक्ति, राष्ट्रसंघको महासभामा तयारी बिना मन्त्री जाँदा सरकारको उपस्थिति फितलो हुने भन्दै आलोचना। कुन देशका विदेश मन्त्रीहरूसँग कुन विषयमा कुराकानी गर्ने ती सबै तयारीहरू गर्नुपर्ने हुन्छ हैन। त्यस अर्थमा चाहिँ भेटघाट कमजोर हुन्छ। तर एकजना कूटनीतिज्ञ जयराज आचार्य भन्छन् उहाँलाई कुनै पनि देशको परराष्ट्र मन्त्रीसित कुरा गर्दा तयारी धेरै हतारमा गर्नुपर्छ जस्तो लाग्दैन। अनि विभूषण आफ्नो अर्का होइन राष्ट्रको लागि मात्रै दिनुपर्छ भन्ने सोच विभूषण समितिमा बस्ने निष्ठावान व्यक्तिहरूलाई चाहिन्छ। साप्ताहिक नेपाल सन्दर्भमा विभूषण विवादबारे एक अनुभवी पूर्व सचिवसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा अफगानिस्तानलाई स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने राष्ट्रसंघको घोषणा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले केही बेरमा खोप सम्मेलनलाई सम्बोधन गर्दै विश्व नेताहरूलाई 1 वर्षभित्र 70% जनसंख्यालाई खोप लगाइसक्न आह्वान गर्दैछन्। अमेरिकाले थप 50 करोड खोप खरिद गरेर आवश्यक पर्ने देशहरूलाई दिने बाचा पनि उनले गर्दैछन्। राष्ट्रसंघ महासभाको छेको पारेर भर्चुअल रूपमा हुन लागेको सो सम्मेलनले कोभिड विरुद्धको खोपको असमान वितरणको विषय सम्बोधन गर्ने ठानिएको छ। अफ्रिकामा औसतमा केवल 3% मानिसहरूले मात्र पूर्ण मात्रामा खोप पाएका छन्। अफ्रिकी युनियनका विशेष दूतले बीबीसीसँग कुरा गर्दै विश्वको नैतिक ऐक्यबद्धताको परीक्षण भइरहेको बताए। संयुक्त राष्ट्रसंघले अफगानिस्तानको स्वास्थ्य उपचार प्रणाली धराशायी हुनबाट रोक्ने आशामा $4.5 करोड आकस्मिक कोष उपलब्ध गराउने बताएको छ। राष्ट्रसंघको मानवीय सहायता मामिला सम्बन्धी उपमहासचिव मार्टिन ग्रिफिथ्सको विज्ञप्तिमा उक्त पैसा विश्व स्वास्थ्य संगठन, युनिसेफ अनि अन्य गैर सरकारी स्वास्थ्य सेवा प्रदायक मार्फत उपलब्ध गराइने उल्लेख छ। नगद प्रवाहले यो वर्षको अन्त्यसम्म त्यहाँका आधारभूत स्वास्थ्य सेवा सुविधा सञ्चालनमा रहन सक्ने ठानिएको छ। गत महिना तालिबानले सत्ता सम्हाले पश्चात विश्व ब्याङ्कले उसको सहयोग रोका गरेको थियो। उक्त निर्णयले त्यहाँको स्वास्थ्य प्रणाली धराशायी हुने चिन्ता व्यक्त गरिएका थिए। संवाददाता जिल मग्गिबेरिङ भन्छन् सहयोगका रूपमा उपलब्ध गराइने $10 लाख को खर्च अनुगमन बारे चिन्ताहरू व्यक्त गरिएका छन्। राष्ट्रसंघले ती पैसा आफ्नै निकाय तथा गैर सरकारी निकाय मार्फत खर्च गरिने बताएको छ। यो दीर्घकालीन समाधान भने होइन। संवाददाता जिल मग्गिबेरिङको भनाई। आफ्ना एक वरिष्ठ सहयोगीको हत्या गर्ने प्रयास भएपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कड़ा कारबाही गर्ने वाचा गरेका छन्। न्युयोर्कमा रहेका राष्ट्रपति जेलेन्स्कीले सो हमलामा को जिम्मेदार भन्ने थाहा भइ नसकेको तर सायद देशभित्र वा बाहिरका मानिस जिम्मेदार भएको हुन सक्ने बताए। घर फर्कँदै गर्दा सेर्ही सफिरको गाडीमा अन्धाधुन्द गोली चलाइएको थियो। क्रेमलिनका प्रवक्ता डिमित्री पेस्कोभले सो घटनामा रुसी संलग्नता बारेका हल्ला यथार्थमा आधारित नभएको बताए। युक्रेनका शक्तिशाली समूहहरूलाई नियन्त्रण गर्न राष्ट्रपतिले ल्याएको विधेयक युक्रेनको संसदमा छलफल गरिनु केही दिन अगाडि उक्त घटना भएको छ। जलवायु सम्बन्धी अभियान कर्मीहरूले आइन्दा विदेशमा कोइलाबाट सञ्चालित ऊर्जा केन्द्र निर्माण नगर्ने भनेर चीनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रसंघको महासभालाई गरेको सम्बोधनको स्वागत गरेका छन्। एउटा समूहले उक्त घोषणाले धेरै फरक पार्ने बताएको छ। अर्को समूहले चाहिँ यसबाट सबभन्दा प्रदूषणकारी ऊर्जा स्रोतबाट अलगिने ऐतिहासिक सन्देश मिल्ने बताएको छ। तर राष्ट्रपति सीको बाचामा चीनभित्रै नयाँ कोइला सञ्चालित ऊर्जा केन्द्रमाथि प्रतिबन्ध गर्ने विषय भने परेको छैन। विश्वमा हाल निर्माण भइरहेका त्यस्ता ऊर्जा केन्द्रहरूमध्ये आधा जसो चीनमा छन्। बीबीसी संवाददाता रबिन ब्रान्ड भन्छन् अब यसका महत्वपूर्ण विवरणहरू प्रश्न पारिन बाँकी छ। यो कहिलेदेखि लागू हुन्छ, के यसमा स्वीकृत प्राप्त तर निर्माण नभइसकेका आयोजना पनि पर्छन् भन्ने जस्ता प्रश्नको स्पष्ट उत्तर आउन बाँकी छ। संवाददाता रबिन ब्रान्डको भनाई। विश्वका महासागरहरूको अवस्थाबारे गरिएको पछिल्लो अध्ययनले समुद्र सतहहरू तेज गतिमा माथि सर्दै गइरहेको चेतावनी दिएको छ। औसतमा वर्षमा 3 मिलिमिटरको दरमा सतह माथि सर्दैछन्। आर्कटिक सागरमा डरलाग्दो गतिमा बरफ पग्लिरहेको छ। त्यहाँ हरेक 40 वर्षमा जर्मनी भन्दा 6 गुणा ज्यादा भूभाग बराबरको बरफ पग्लिरहेको जनाइएको छ। कोपर्निकस मरिन सर्भिसले तयार गरेको अध्ययनमा यी परिवर्तनहरू अभूतपूर्व भएको उल्लेख छ। र लिथुएनियाको रक्षा मन्त्रालयले उपभोक्ताहरूले तिनको चिनिया फोन फाल्नुपर्ने र नयाँ किन्न नहुने बताएको छ। त्यहाँको इन्टरनेट सुरक्षा सम्बन्धी निकायले चिनिया उत्पादकहरूका 5G मोबाइल फोनहरूको परीक्षण गरेको थियो। अनुसन्धानकर्ताहरूले अध्ययन गरेका एउटा सियाओमी फोनमा पहिले नै सेन्सर गर्ने औजारहरू जडान रहेको र अर्को हुवावे मोडेलको फोनमा सजिलै साइबर आक्रमण हुन सक्ने फेला पारेका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझ
आजपखमा तपाईंलाई स्वागत छ। सरकार बनेको लामो समयसम्म परराष्ट्र मन्त्री नियुक्त नगरेको भन्दै चर्को आलोचना भइरहँदा सरकारले आज सत्तारूढ़ दल कांग्रेसका नेता नारायण खड्कालाई परराष्ट्र मन्त्रीमा नियुक्त गरेको छ। आजै पदभार सम्हालेका उनी राष्ट्रसंघको 76औं महासभामा नेपालको प्रतिनिधित्व गर्न आजै त्यतातर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकार बनेको 2.5 महिना हुन लाग्दा समेत खाली रहेको मन्त्रालयमा महासभामा भाग लिनकै लागि मन्त्री नियुक्त गर्ने सरकारको निर्णय भन्दै आलोचनाहरू भइरहेका छन्। यसअघि कोरोना भाइरसको महामारीका बेला स्वास्थ्य मन्त्री नियुक्त गर्न ढिला गरेको भनेर पनि सरकारको आलोचना भएपछि सरकारले स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेको थियो। अहिले पनि पहिला नै मिति तय भइसकेको महासभा बैठकमा हुने उच्च कूटनीतिक भेटवार्ता र महत्वपूर्ण कार्यक्रममा नेपालको सहभागिता फितलो हुने चिन्ताहरू व्यक्त भएका छन्। यस विषयमा हामीले पूर्व परराष्ट्र मन्त्री तथा प्रमुख प्रतिपक्षी दलका प्रवक्ता प्रदीप गेवालीसँग कुराकानी गर्दै शुरूमा सोधेका छौं, महासभामा भाग लिन कसको नेतृत्वमा जाने भन्ने अन्योलताका बीच परराष्ट्र मन्त्री नियुक्त गरेर सरकारले उनलाई पठाउने भएको छ। यसलाई तपाईले कसरी हेर्नु भएको छ? सरकारको असाध्यै गैर जिम्मेवार तरिका र विदेश सम्बन्धमा चाहिँ एकदमै हेलचेक्राइपूर्ण क्रियाकलाप हो। अहिले कस्तो छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासभा एउटा महासभा मात्रै होइन, यो चाहिँ देशहरूले आफ्ना बाह्य सम्बन्धहरूलाई विस्तार गर्न बायोलेटरल मिटिङहरू राख्ने, कुराकानीहरू गर्ने महत्वपूर्ण अवसर पनि हो, जसका लागि हामीले महिनौ अगाडिदेखि साइडलाइन मिटिङहरूको निम्ति त्यहाँ आग्रह गर्नुपर्ने हुन्छ। तर अब परराष्ट्र सम्बन्ध जस्तो यस्तो संवेदनशील विषयमा मन्त्रालय झन्डै 2.5 महिनासम्म खाली राखेर अनि महासभाको मुखमा आजै शपथ ग्रहण अनि आजै पदभार र आजै प्रस्थान, अब यसले चाहिँ अब हाम्रो प्रस्तुति, हाम्रो उपस्थिति र हामीले महासभाको ग्यादरिङलाई जसरी अधिकतम लाभ लिन सक्यौं त्यो चाहिँ एकदमै कमजोर हुन्छ भन्ने लाग्छ। तर परराष्ट्र मन्त्री बाहेक पनि अब त्यही हाम्रो स्थायी प्रतिनिधि हुनुहुन्छ नै, अनि त्यसपछि यहाँ पनि अब पहिलादेखि परराष्ट्र मन्त्री नभए पनि मन्त्रालयले त काम गरिरहेको होला नि। त्यहाँ स्थायी प्रतिनिधि राजदूत जो छन् उनले गर्दा त उनले आफ्नो लेभलमा गर्ने हो। मन्त्रीले डेलिगेसनको नेतृत्व गर्ने भनेपछि महिनौ अगाडिदेखि कुन कुन देशका विदेश मन्त्रीहरूसँग त्यहाँ भेटघाट गर्ने, कुन कुन विषयमा कुराकानी गर्ने, ती सबै तयारीहरू गर्नुपर्ने हुन्छ होइन। स्थायी प्रतिनिधिले गरेको तयारी त परराष्ट्र मन्त्री जाँदा त काम लागेन नि त, उहाँको त त्यही काउन्टर पार्ट मिलाउनु पर्यो होइन। त्यस अवस्थामा चाहिँ भेटघाट कमजोर हुन्छ। परराष्ट्रले नबुझेको व्यक्तिलाई पठाउँदा त पक्कै पनि असर गर्छ, तर अब अहिले जो नियुक्त हुनुभएको छ उहाँलाई पठाउँदाखेरि चाहिँ उहाँ त जानकार नै व्यक्ति हो, त्यही भएर त्यति फरक पर्दैन कि भन्ने पनि आएको छ नि कुरा। पार्टीमा बसेर विदेश विभाग हेर्नु र मन्त्रालय आएर त्यसको चाहिँ अब थाहा छैन उहाँले आज दिनभरिमा कति ब्रिफिङ लिने दिनभरि पनि के भनेर अघि दिनतिर शपथ ग्रहण भएको देख्दै थिएँ मैले होइन। अब यस बीचमा सारा मन्त्रालयमा भएका कामहरू, अहिलेका परराष्ट्र मन्त्रालयले गरिरहेका गतिविधिहरू, उसको ओरिएन्टेसन, यी सबै कुराहरूको ब्रिफ लिन भ्याउनु भयो उहाँले, त्यस्तो त मलाई लाग्दैन। त्यसो भएको हुनाले यो चाहिँ हतारो एकदमै अनुपयुक्त हो भन्ने ठान्छु। उनी थिए पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली। यसै विषयमा हामीले एकजना कूटनीतिज्ञ जयराज आचार्यसँग पनि कुराकानी गरेका छौं। शुरूमा हामीले उनलाई सोधेका छौं, सरकारले नियुक्त गरेकै दिनमा परराष्ट्र मन्त्री महासभामा भाग लिन जाँदा त्यसले के असर पर्छ? त्यति फरक पर्दैन, किनभने हाम्रो स्थायी प्रतिनिधि त त्यहाँ हुँदै हुनुहुन्छ। हतारमा निर्णय गरेको भए पनि अब एजेन्डा हामीले सेट गर्ने होइन, युएनको एजेन्डा 6 महिना 10 महिना अगाडि नै सेट भइसकेको हुन्छ, त्यो एजेन्डामा बोल्ने मात्रै हो। लास्ट इयर त यो कोभिडको कारणले हामीले प्रतिनिधि मण्डल पठाएकै पनि थिएनौँ। त्यो त अलि विशेष परिस्थिति भयो होइन, महामारीले अब सबैतिर नै त्यस्तो भएको बेला थियो। अहिले त्यति फरक पर्दैन भने परराष्ट्र मन्त्रीलाई हतार हतार नियुक्त गरेर पठाउने आवश्यक रहन्छ नि त होइन? त्यसो हो भने अलिकति हल्का भयो कोभिडको परिस्थिति, तर यसै वर्ष पनि राष्ट्रपति जो बाइडेनले सकेसम्म कम नै शारीरिक उपस्थितिबाट युएनको जनरल एसेम्ब्ली सञ्चालन गर्ने कि भनेर सुझाव पनि गर्नुभएको छ। त्यसैले मलाई त्यस्तो फरक पर्छ जस्तो लाग्दैन। अब त्यही प्रतिनिधि पठाउनकै लागि हतार हतार गरिएको भन्ने टिप्पणीहरू आएका छन् होइन, सञ्चार माध्यमहरूमा पनि सामाजिक सञ्जालहरूमा पनि। त्यो आवश्यक नै रहन्छ त्यसो हो भने? त्यो हतार हतार गरेर जुन निर्णय गरेर पठाइयो भनेर सामाजिक सञ्जालमा टिप्पणी गरिएको छ, त्यो वास्तवमा नबुझेको मान्छेले गरेको टिप्पणी हो। अनि त्यहाँ चाहिँ अब जेनरल एसेम्ब्लीमा कतिपय साइडलाइन बैठकहरू पनि हुन्छ नि, त्यसमा पनि केही असर गर्दैन?
साइडलाइन बैठक भनेको हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण अहिले सार्क को साइडलाइन बैठक हो। त्यो त क्यान्सल भइसकेकै कुरा सुनिएको छ। अब सार्क त अब खास गरेर भारत पाकिस्तान सम्बन्धका कारणले अब सुसुप्त अवस्थामै छ। अब त्यसको साइडलाइन बैठकको खास उत्पादकत्व पनि त्यति छैन। अनि त्यहाँ अब अरू देशको परराष्ट्र मन्त्रीहरूसँग पनि हाम्रो परराष्ट्र मन्त्रीको भेटघाटहरू होला, त्यो बेलामा चाहिँ नेपालको बारेमा यति हतारमा जाँदाखेरि हामीले उठाउनु पर्ने कुराहरूलाई केही असर गर्दैन? त्यो त तयारी गरेरै जानुभएको होला। अब हाम्रो परराष्ट्र मन्त्री एउटा अनुभवी परिपक्व राजनीतिज्ञ विद्वान पनि हो। अब तयार गरेरै जानुभएको होला। त्यो तयारी भने त अब उहाँले विमानमा गर्दै गए मात्रै जस्तो देखियो नि, समय नै यति कम छ। त्यो तयारी भनेको के, अब नेपालको राजनीतिक परिस्थितिको बारेमा कुराकानी गर्ने नै हो। अब त्यो नेपालको राजनीतिक परिस्थिति एकाएक बनेको होइन। अब महिनौदेखि वर्षौंदेखि चाहिँ पनि बनिरहेको परिस्थिति छ। खास गरेर राजनीतिक अस्थिरता र अब विकासको चुनौती अनि यो कोभिडको चाहिँ नै समस्यासित जोड्नुपर्ने कुरा। अब यसबाट त प्लेनमा मात्रै होइन, धेरै अगाडिदेखि नै सोचिरहेकै हुन्छ नि। अलि अगाडि नै नियुक्त भएर आज जानु र आज नियुक्त भएर आज बेलुका जानुमा त पक्कै फरक पर्न सक्छ नि, होइन? परराष्ट्रको विषयमा पहिल्यैदेखि अभिरुचि लिने मान्छे हो उहाँ। नेपालको विकास र परराष्ट्र सम्बन्धमा उहाँले थुप्रै किताबहरू पनि लेख्नु भएको छ। त्यसैले मलाई लाग्छ उहाँलाई चाहिँ नै अब कुनै पनि देशको परराष्ट्र मन्त्रीसित कुरा गर्दा तयारी धेरै हतारमा गर्नुपर्छ जस्तो लाग्दैन। उनी थिए कूटनीतिज्ञ जयराज आचार्य। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू स्वेच्छा राउत र अशोक दाहाल। राजनीतिक नियुक्ति पाएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय मन्त्री परिषदले गरेको जानकारी सरकारका प्रवक्ताले दिएका छन्। राजदूतहरूलाई एकमुष्ट रूपमा फिर्ता बोलाउने निर्णयबारे तपाईको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गरेका छौं। प्रकाश शर्माले लेखेका छन्, सकेसम्म देशको प्रतिनिधित्व गर्ने मामिलाको लागि स्पष्ट म्यान्डेट र योजना बनाउनु पर्छ। यदि सकिँदैन भने खाली नहुने गरी आवश्यक व्यवस्था गर्नुपर्छ, जसले गर्दा हाम्रो कूटनैतिक छवि नधुमिलियोस्। लक्ष्मण बहादुर सुनारको धारणा छ, कतै नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै हो। सरकार परिवर्तन भए राजदूत जस्तो पदको जिम्मेवारी सम्हालेका व्यक्ति पनि फेरबदल हुने यो कस्तो परिपाटी हो? यस्तो परिपाटीले नेपाललाई कूटनीतिक क्षेत्रमा हेर्ने दृष्टिकोणमै फरक पर्छ। बाल रोका मगरको संक्षिप्त धारणा छ। उनी लेख्छन्, राम्रोलाई भन्दा हाम्रालाई भर्ना गर्नु नै विदेशी कूटनीति विफल हुनुको पहिलो कारण हो। यस निशान्तलाई पनि सरकार परिवर्तनसँगै राजदूत फेरिनुमा राजनीतिक पूर्वाग्रह रहेको र त्यसले कूटनीतिक रूपमा असर पर्छ भन्ने लागेको रहेछ। उनी लेख्छन्, यस्तो खालको निर्णयहरूले नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रन्छ र राजदूत भएर गएको मानिस पनि सरकार परिवर्तनसँगै फिर्ता बोलाउँछन् भनेर जिम्मेवारी बोध गर्दैनन्। किरण खनालले लेखेका छन्, कुनै पनि देशको राजदूत फिर्ता गर्नु भनेको सामान्य कुरा होइन। यसले देशमा देशभन्दा ठूलो सत्ता हो भन्ने प्रष्ट देखाउँछ। खगराज गुरागाईले चाहिँ अब नियुक्त गर्दा सरकारले ध्यान दिनुपर्ने बारे आफ्नो धारणा राखेका छन्। अब दलीय आधारमा भन्दा योग्य र निष्ठावान अनि प्रतिष्ठित व्यक्तिलाई राजदूत जस्तो पदमा नियुक्त गर्न सरकारले सक्नुपर्छ। अनि सुरेन्द्र पौडेलले लेखेका छन्, अब राजनैतिक नियुक्ति गरेनन् भने ठिकै हो भन्नुपर्छ। उसका हटाएर मेरो राख्छु भन्ने सोचले काम गरेका हुन् भने त यो गलत कार्य हो। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। तालिबानले शासन सत्ता सम्हालेपछि बाँकी विश्वले संशयपूर्वक हेरिरहेको अफगानिस्तानमा विदेशी सहयोगको अभावमा स्वास्थ्य प्रणाली भत्कन सक्ने त्रासका माझ राष्ट्रसंघले सहयोगको घोषणा गरेको छ। आफ्ना र गैर सरकारी निकाय मार्फत परिचालन हुने गरी राष्ट्रसंघले दिने सहयोगले त्यहाँको स्वास्थ्य प्रणालीलाई अल्पकालीन त्राण मिल्ने बताइएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। अगस्त महिनाको मध्यमा तालिबानले अफगानिस्तानको शासनमा नियन्त्रण जमाए लगत्तै विदेशी खास गरी पश्चिमा सहयोग रोक्का भएका थिए, जसले गर्दा अफगानिस्तानमा अस्पतालहरूको सञ्चालनबारे प्रश्न उठेका थिए भने डाक्टर एवं नर्सहरूले तलब नपाएका विवरण आएका थिए। एक त कोरोना भाइरस महामारीको बेला अनि अर्कोतिर आन्तरिक संघर्ष चर्किएका कारण पहिले नै चापमा परेका अस्पतालहरूमा आर्थिक संकटको असर कस्तो पर्ला भन्ने चिन्ता बढेका थिए।
यसबीच बुधबार संयुक्त राष्ट्र संघले अफगानिस्तानको स्वास्थ्य उपचार प्रणाली धराशयी हुनबाट रोक्ने आशामा $4.5 करोड आकस्मिक कोष उपलब्ध गराउने बताएको छ। राष्ट्रसंघको मानवीय सहायता मामिला सम्बन्धी उपमहासचिव मार्टिन ग्रिफिथ्सको विज्ञप्तिमा उक्त पैसा विश्व स्वास्थ्य संगठन, यूनिसेफ अनि अन्य गैर सरकारी स्वास्थ्य सेवा प्रदायक मार्फत उपलब्ध गराइने उल्लेख छ। नगद प्रवाहले यो वर्षको अन्त्यसम्म त्यहाँका आधारभूत स्वास्थ्य सेवा सुविधा सञ्चालनमा रहन सक्ने ठानिएको छ। गत महिना तालिबानले सत्ता सम्हाले पश्चात विश्व ब्याङ्कले उसको सहयोग रोक्का गरेको थियो। उक्त निर्णयले त्यहाँको स्वास्थ्य प्रणाली धराशायी हुने चिन्ता व्यक्त गरिएका थिए। अर्को विषय, बांग्लादेशमा शरण लिइरहेका रोहिंग्या शरणार्थीहरूलाई मानव तस्करी गरी नेपाल ल्याइ पुर्याएको आरोपमा 3 जना पक्राउ परेपछि नेपालमा शरणार्थीहरूको तस्करी हुने गरेको विषयमा अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। गत भदौमा एक साताको बीचमा 2 समूहमा 14 जना रोहिंग्या शरणार्थी काठमाडौँ आइपुगेपछि अनुसन्धान शुरू गरेको नेपाल प्रहरीको अपराध अनुसन्धान विभागले उनीहरूलाई नेपाल ल्याउन संलग्न रहेको अभियोगमा 3 जनालाई पक्राउ गरेको थियो। सुनौ अशोक दाहालको रिपोर्ट। पक्राउ परेका मध्ये 2 जना काठमाडौँमै बस्दै आएका रोहिंग्या शरणार्थी छन् भने 1 जना बंगलादेशी नागरिक रहेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। अपराध अनुसन्धान विभागका प्रवक्ता श्याम कुमार महतोले बीबीसीसँग भने उनीहरूसँग चाहिँ केही व्यक्तिहरूले आर्थिक लेनदेन गरेर त्यहाँबाट नेपालमा ल्याएर अल्पत्र पारेको अवस्था हो र त्यही चीजको अनुसन्धान गर्ने क्रममा केही मान्छेहरूको संलग्नता देखियो र हामीले नियन्त्रणमा लिएर मानव बेचबिखन नियन्त्रण ब्युरोमा हामीले थप अनुसन्धानको लागि पठाएको अवस्था हो। बंगलादेशको एउटा शिविरमा आश्रय लिइरहेका शरणार्थीहरूलाई काकरभिट्टा नाका हुँदै 3 दिनको सड़क यात्राबाट काठमाडौँ ल्याइ पुर्याइएको प्रहरीले बताएको छ। पक्राउ परेका 2 शरणार्थी सहित 1 बंगलादेशीलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्यूरोले हिरासतमा लिएर बयान लिइरहेको छ। प्रारम्भिक अनुसन्धानले शरणार्थीहरूसँग रकम असुलेर तस्करी हुने गरेको देखिएको ब्यूरोकी प्रमुख दुर्गा सिंहले बताइन्। मानव तस्करी देखाउँछ। त्यो उता पनि क्याम्पमै बस्ने मान्छेहरूलाई यता नेपालमा राम्रो छ, यहाँ त्यहाँभन्दा काम गर्न पनि पाउँछ, यहाँभन्दा राम्रो इन्कम हुन्छ, अमेरिका जान पनि पाउँछ, भुटानी शरणार्थीहरू त नेपालबाटै कतिजना गयो भन्ने खालको। पक्राउ परेका 3 जनालाई ब्यूरोले मानव बेचबिखन तथा ओसार पसार कसुर अन्तर्गत अनुसन्धान गरिरहेको जनाएको छ। भुटानी शरणार्थी जस्तै नेपालबाट अमेरिका र युरोप लैजाने व्यवस्था हुने र नेपालमा बसुन्जेल पनि भत्ता पाइने प्रलोभन देखाएर उनीहरूलाई काठमाडौँसम्म ल्याउने समूहले रोहिंग्याबाट ठूलो मात्रामा पैसा उठाएको प्रहरीको दाबी छ। नेपालमा झण्डै 1 दशक अघिबाटै सानो संख्यामा म्यानमारका रोहिंग्या शरणार्थीहरू बसोबास गरिरहे पनि 4 वर्ष अघि त्यहाँ रोहिंग्यामाथि भएको दमनपछि नेपालमा उनीहरूको संख्या उल्लेख्य रूपमा बढ्यो। अहिले कपन स्थित शिविर बनाएर बसिरहेका रोहिंग्याहरूको संख्या 400 भन्दा बढ़िरहेको बताइन्छ। गृह मन्त्रालयले नेपालमा म्यानमारका रोहिंग्या र अफगान शरणार्थीहरू भारतको बाटो हुँदै नेपाल प्रवेश गर्न सक्ने सम्भावनालाई ध्यानमा राख्दै सीमा क्षेत्रमा निगरानी बढाएको जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले भने सबै जिल्ला प्रशासन र पुलिस हेडक्वार्टरलाई लेखेर पठाएको छ। उताबाट आउँदाखेरि कोही पनि परिचय पत्रवाला मान्छेलाई मात्रै विदेशीलाई मात्रै पस्न दिनु होला, परिचय पत्र बेगर पसेका छन् भने तिनीहरूलाई पक्रेर कारवाही गर्नु भनेर निर्देशन दिइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि हामी यसो सतर्क छौं। अध्यागमन विभागका प्रमुख नारायण प्रसाद भट्टराई नेपालमा शरणार्थीहरूको तस्करी हुने गरेको बारे अनुसन्धान भएको सम्भवतः पहिलो पटक हुन सक्ने बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। देशले विशिष्ट योगदान गरेका आधारमा दिने मान पदवी तथा विभूषण पछिल्ला वर्षहरूमा झनभन्दा झन विवादग्रस्त बन्न थालेका छन्। यो वर्ष संविधान दिवसको अवसरमा करिब 900 पदक बाँडिएको खबर आयो। तर पदक पाउनेहरूको सूचीमा ठूलाबडा भनिएकाहरूका आफन्त र नातागोताका मानिसहरू पनि देखिए। पत्रकार तथा न्यायाधीशले पदक पाएकोमा पनि आलोचना भए। कतिपयले त पदक अस्वीकार गरेको घोषणा पनि गरे। सामाजिक सञ्जालमा पदक वितरणको विषय अत्यन्त आलोच्य बन्यो। यसै सिलसिलामा मैले नेपाल सरकारका पूर्व सचिव समेत रहिसकेका एक अनुभवी प्रशासक गोपीनाथ मैनालीलाई सम्पर्क गरी यहाँको पदक वितरणमा कहाँनिर त्रुटि छ अनि त्यो त्रुटि प्रणालीमा हो कि प्रवृत्तिमा भनेर सोधेको थिएँ। विशिष्ट योगदान गरेका व्यक्तिहरूलाई राष्ट्रिय दिवसको सन्दर्भमा राष्ट्रले सम्मान गर्ने कुराहरू जुनसुकै देशमा पनि छ र हामी कहाँ पनि
पनि छ, त्यो हुनु पनि पर्छ। र हाम्रो विमोचन सम्बन्धी ऐनले गरेको व्यवस्थाहरू, त्यसका आधारहरू वास्तवमा जुन 5-6 आधार छ ती चाहिँ सबै ठिक छ। त्यो विशिष्ट योगदान गरेको, नेपालको पहिचान बढाउनलाई विशिष्ट योगदान गरेको, नेपालको छवि बढाउनको लागि आफ्नो क्षेत्रमा चाहिँ विशिष्ट प्रकृतिको चाहिँ योगदान गरेको, यस्ता कुराहरू वास्तवमा चाहिँ राम्रा कुराहरू हुन् र यही आधारमा नै हामीले दिनुपर्ने हो। तर रह्यो चाहिँ कहाँ चाहिँ भन्दाखेरि चाहिँ अलिकति यो प्रविधिगत कुराहरू हो। कुनै व्यक्तिले सिफारिस गर्दाखेरि उसले चाहिँ एउटा विवेकशील मन प्रयोग गरेर, न्यायिक मन प्रयोग गरेर, एउटा निष्ठामा रहेको व्यक्तिले निष्ठाका व्यक्तिहरूलाई बढी छान्छ भनेदेखि चाहिँ निष्ठाभन्दा पर रहेका व्यक्तिहरूले मनोगत कुराहरूमा त्यसका चाहिँ छिद्रहरू खोजेर त्यसलाई चाहिँ अलिक सुविवेकी कुराहरू प्रयोग गरेर चाहिँ यसलाई अलिकति तलमाथि पार्न सक्छौँ, हामीले पारेका छौँ। त्यस कारणले गर्दा विभूषण, सम्मानहरू, मान पदवीहरू जहिले पनि विवादित भयो। विवादित हुनुको 2-4 कुराहरू छन् भन्छु मैले। एउटा चाहिँ अब तपाईँको नेताहरूलाई दिनु पर्यो भनेदेखि चाहिँ वास्तवमा राज्य कौशल प्रदर्शन गरेको नेताहरूलाई, जस्तो राष्ट्रिय स्वाभिमान, नेपालको लोकतन्त्रको सुदृढीकरण, राज्य कौशल प्रदर्शन गरेका नेताहरू, उहाँहरूलाई दिनु पर्यो। कर्मचारीलाई वास्तवमा चाहिँ आफ्नो ड्युटी पुरा गरेकोमा चाहिँ किन दिनुपर्ने? कर्मचारीलाई दिनुपर्छ भनेदेखि चाहिँ विशिष्ट योगदान गरेको, तलबभोगी हामी जुन सार्वजनिक जिम्मेवारीमा बसेर तलब खाइरहेका व्यक्तिहरू छन्, जुन पेरोलबाट तलब खान्छौँ, उहाँहरूको लागि त त्यो पदै राष्ट्र सेवा गर्ने ओदा नै अवसर हो। विशेष प्रकारको उहाँहरूले पनि त्यसमा चाहिँ योगदान गरेको हुनु पर्यो। अहिलेको हाम्रो प्रचलनमा चाहिँ कसले छान्छ, कसले यो सिफारिस गर्छ, कसरी छानिन्छन्, कसरी विभूषित हुन्छन् मान्छे? त्यो कर्मचारीहरूको कुराहरू छान्न पर्यो भनेदेखि चाहिँ सम्बन्धित मन्त्रालयको सचिवले, मन्त्रीले, सचिवलाई गर्न पर्यो भने मन्त्रीसम्म पुग्नु पर्यो। होइन भनेदेखि तपाईँको चाहिँ सचिवले त्यसलाई चाहिँ सचिव स्तरीय निर्णय गरेर चाहिँ उसले सिफारिस गर्छ। राष्ट्रियको विषयमा चाहिँ विशिष्ट योगदान गरेका कुराहरू चाहिँ विभूषण समिति छ। त्यो विभूषण समितिको चाहिँ अध्यक्षता गर्ने व्यक्ति गृहमन्त्रीहरू उहाँहरूले छान्नुहुन्छ। प्रक्रिया जसले छाने पनि केही पनि फरक भएन, तर छान्दाखेरि गलत व्यक्तिले प्रवेशै नपाउने, गलत व्यक्तिले चाहिँ त्यो विभूषणै पाउन नसक्ने अवस्था हुनु पर्यो र संख्या पनि साह्रै कम हुनु पर्यो। यो यति धेरै 400, 500, 900, 1000 बान्ने भनेको चाहिँ यो एक प्रकारको वितरणमुखी प्रक्रियामा हामी गयौँ। त्यो वितरणमुखी प्रक्रियामा गइसकेपछि जहिले पनि सम्मान चाहिँ तपाईँको चाहिँ कुठाउँमा पर्छ। एउटा कुरा त्यो। अनि अर्को कुरा चाहिँ सचिवहरूले अथवा चाहिँ विशिष्ट पदाधिकारीहरूले आफ्नो लागि आफैले सिफारिस गर्ने कुराहरू पनि यो सर्वथा यो चाहिँ गलत प्र्याक्टिस हो। त्यस कारणले गर्दाखेरि सम्भवतः उसले गरेको ठुलो योगदानहरू हेरेर त्यो जीवनको पल्ला छेउमा गइसकेपछि, क्यारियरको पल्ला छेउमा गइसके पछाडि चाहिँ त्यो कुराहरू हुनु पर्यो। अब जस्तो तपाईँ पनि लामो समयसम्म नेपाली कर्मचारी तन्त्रको नेतृत्व तहमै पनि रहनुभयो। तपाईँहरू जस्तो अब जान्ने बुझ्ने मानिसहरू हुँदाखेरि यसलाई सच्याउने कोसिसहरू भएन, के भयो? तपाईँको अनुभव के छ? व्यक्तिगत रूपबाट मैले सिफारिस गर्ने व्यक्तिहरू, मैले आफ्नो नाउँ त मैले कहिले पनि सिफारिस गरिनँ, तर मैले जहाँ म मातहतको साथीहरूको नाउँ सिफारिस गर्नु पर्यो, मेरो टिमको साथीहरूको, भनेपछि मैले पर्फर्मेन्सको आधार लिएँ। पर्फर्मेन्स पनि एक्स्ट्रा अर्डिनरी गरेको कुराहरू मात्रै। सामान्य प्रकारको काम त हामी सबैले गरिरहेका छौँ, तलब लिएका छौँ, भत्ता लिएका छौँ। त्यसले पाउँदाखेरि चाहिँ ठिक व्यक्ति सिफारिस गरेछ भन्ने किसिमबाट नै मैले चाहिँ सिफारिस गरेको थिएँ। त्यसमध्ये कतिपयले पाउनुभयो, धेरैले पाउनु भएन। म चाहिँ यसरी एउटा विवेकशील मन प्रयोग गरेर, आफूलाई तटस्थ राखेर र कुनै दबाव प्रभावबाट चाहिँ पर रहेर र सम्पूर्ण उपलब्धि र रिफर्मको कुराहरूलाई चाहिँ आधारमा राखेर हामीले यदि सिफारिस गऱ्यौँ भनेदेखि त्यो गर्न सक्ने सामर्थ्य छ। अब अहिले जस्तो विभूषण ऐन 2064 भने अनुसारको चाहिँ यदि विभूषण दिदी हो भने, छान्ने हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ 5-6 क्राइटेरिया छ। सबैमा विशिष्ट योगदान गरेको, सबै विशिष्ट योगदान गर्न सक्ने, तर राष्ट्र चाहिँ जहिले पनि विशिष्ट अवस्थामा नहुने, समस्यामा हुनुपर्ने भनेदेखि चाहिँ उसो भएदेखि चाहिँ सबै सचिवज्यूहरूले पुरस्कार पाइ हुने, तकमा पाइ हुने, तर चाहिँ तपाईँको चाहिँ सचिवज्यूहरूले फ्रन्टलाइनमा अग्रपन्थीमा बसेका व्यक्तिहरूले होइन, अथवा विपद उद्धारमा काम गरेको व्यक्तिले होइन, अथवा धेरै चाहिँ तपाईँको चाहिँ ज्यान जोखिममा रहेर चाहिँ कुनै व्यक्ति, परिवार अथवा चाहिँ तपाईँको बस्ती नै बचाएको व्यक्तिहरू पनि त हुनुहुन्छ नि त। उहाँहरू जस्तो व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ। जस्तो अब विशिष्ट योगदान भनिएको छ, तर नातागोता, आफन्त, आमा बा दाजुभाइलाई दिँदाखेरि त्यो दिने मान्छे जवाफदेही त भएन फेरि, होइन? यो जवाफदेही नबनाएसम्म त यसको भनौँ न दुरुपयोग त जारी नै रहन्छ। एकदम सही भन्नुभयो। यसलाई चाहिँ के भन्नु त, कुनै व्यक्तिको पिएले निजी सचिवलाई दिने, सवारी चालकलाई दिने अथवा नातागोतालाई दिने, यही नै भयो। यसले गर्दाखेरि के हो त भन्दाखेरि त्यसको भेरिफिकेसनको कुराहरू पनि भएन। त्यसलाई त स्क्रिनिङ गर्नुपर्ने, के आधारमा गर्यो,
भन्ने कुराको स्ट्रिङ गर्नुपर्ने, समाजले त्यो कुराहरू चाहिँ आम जनताले चाहिँ त्यो कुरा उसले राम्रो गरेको छ भन्ने कुरा एउटा चाहिँ स्थापित तर्कको आधारमा हामीले गर्नुपर्ने। त्यो नगरिकन हामीले एउटा चाहिँ गलत प्रक्रियाबाट गलत मनसायबाट गरिसकेपछि तपाईँको विभूषणको पनि तपाईँको चाहिँ गरिमा रहेन। सम्मानित व्यक्तिले त त्यसले एउटा चाहिँ एक दिन छातीमा लगायो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भन्छौँ, केही राम्रा व्यक्तिले पाएका व्यक्तिहरूले पनि होइन यसले त अपमान गर्छ, मैले लिन्न अथवा मैले लिनु हुँदैन भनेर विगत सालदेखि नै मैले 4-5 वर्षदेखि नै यसको कमेन्टहरू सुन्दै आएको छु। तपाईँ जस्तो मिडियाको साथीहरूले पनि यस्तो कुराहरू उठाउँदै आउनुभएको छ। त्यस कारणले चाहिँ जहिले पनि यस्तो हुँदै रह्यो। यो एउटा परम्परा नै बन्यो कि आफ्ना मान्छेलाई पुरस्कार दिने, आफ्ना मान्छेलाई सम्मान दिने, विभूषण दिने। विभूषण सम्मान भनेको कुरा त आफ्नो अर्काको होइन, राष्ट्रको लागि मात्रै दिनुपर्छ भन्ने सोच हामीलाई चाहिन्छ। र यो कुरा चाहिँ तपाईँको चाहिँ निष्ठावान तपाईँको राजनीतिक नेतृत्वले, विभूषण समितिमा बस्ने निष्ठावान व्यक्तिहरूले चाहियो। र एउटै व्यक्ति जो सिफारिस कमिटीमा बस्छ त्यो व्यक्तिले पटक पटक पाइरहेको पनि देखेँ मैले। जस्तो गएको 1 वर्ष नेपालले विश्वमै महामारीको चपेटामा परेको थियो, स्वास्थ्य सङ्कट त्यत्रो झेल्यो होइन, त्यसमा धेरै मान्छेहरूले अग्रपङ्क्तिमा खटेर निकै राम्रा काम गरेका छन्। त्यो कुराहरू यो यसमा प्रकट भएको देख्नुहुन्छ यसपालिको विभूषणको तालिकामा? एकाध व्यक्तिहरूमा छ त्यो, केही व्यक्तिले राम्ररी पनि पाउनु भएको छ, तर अधिकांश त भएन। राष्ट्रले सम्मान गर्न पर्ने कुनै सोसियल आइकन हुन्छ, सामाजिक अभियान सञ्चालन गरेको हुन्छ, उहाँहरू जस्तो व्यक्तिले पाउँदाखेरि हामी नेपालीको सबैको शिर नुरिन्छ। अथवा नेपालभन्दा बाहिर रहेर नेपाली पहिचान र नेपाली मन राखेर चाहिँ नेपालको गरिमा प्रतिष्ठालाई बढाउने व्यक्तिहरू हुनुहुन्छ। हामीले त्यहाँसम्म विस्तृत दायराबाट सोचाइ अलि ठुलो बनाएर वितरणमुखी होइन, धेरै प्रकारले स्क्रिनिङ गरेर योभन्दा अर्को व्यक्ति चाहिँ आगुन न्युला बरु अहिले चाहिँ यो व्यक्ति ठिक छ अथवा उहाँको बेला भएको रहेनछ भन्ने किसिमबाट यसरी सोच राख्न सकेको थियौँ भनेदेखि राम्रो हुन्थ्यो। अब यसपालिको खास गरी त्यो पदक पाउने सूचीहरूमा हेर्दाखेरि चाहिँ अब धेरै चर्चा अथवा धेरै आलोचना चाहिँ पत्रकार अथवा बहालवाला न्यायाधीशहरूलाई दिनु चाहिँ ठिक होइन भन्ने खालका चर्चाहरू धेरै गरिए। तपाईँलाई चाहिँ कस्तो लाग्छ? मैले कुनै वर्ग कुनै क्षेत्रको व्यक्तिहरूले अद्वितीय योगदान गर्नुभएको छ भने उहाँलाई दिनु हुँदैन भन्न खोजेको होइन, उहाँलाई दिनुपर्छ। तर त्यो के हो त भन्दाखेरि चाहिँ पुरस्कारमा चाहिँ एक प्रकारको चाहिँ आग्रह चाहिँ रहनु हुँदैन। अमुक व्यक्तिहरूको कुराहरू गर्दैन। मैले किन गर्दैन त भन्दाखेरि चाहिँ राष्ट्रले उहाँलाई सम्मान गर्ने लायकको उहाँले निर्णय के गर्नुभयो त नि, अथवा विशिष्ट पहिचान राखेर उहाँले के निर्णय गर्न सक्नुभयो? जो पदाधिकारीहरूले वा जो न्यायाधीशहरूले वा जो पत्रकारहरूले जो चाहिँ तपाईँको निजामती कर्मचारीहरूले चाहिँ उहाँलाई चाहिँ विशिष्ट हामीले चाहिँ सम्मान विभूषण दिएका छौँ भनेपछि त त्यो चाहिँ विश्वको लागि पनि एउटा चाहिँ असल अभ्यास गरिन सकोस् न। त्यो अब हुन त यस्ता पदक भनेकै अब सरकारले जसलाई रुचायो उसलाई दिने त हो नि। अब सरकारले आफ्ना विरोधी र आलोचकलाई त पदक दिँदैन, त्यसलाई त्यही रूपमा चाहिँ किन बुझ्न मिल्दैन? सरकारले आफ्नो हातमा डाडु पन्याउँछ, सबै आफूले मन लागेको व्यक्तिलाई दिए भइहाल्यो नि त भनेदेखि त त्यसको नाउँ विभूषण हुँदै भएन नि त। सरकारले दिने होइन, त्यो राष्ट्रले दिने हो। राष्ट्रको शिर झुक्न सक्ने व्यक्तिहरूलाई र व्यक्तिले पनि के भन्नुपर्छ त भन्छु त भन्दा मलाई यदि सम्मानित गर्न लाग्यो भनेदेखि मैले के सोध्नुपर्छ, यहाँले के सोध्नुपर्छ त भन्दा चाहिँ म त्यो विभूषण लिनुको लागि योग्य हो कि होइन? विभूषण त धेरै तपाईँको चाहिँ निरङ्कुश राजाहरूले आफूलाई धेरै लगाए, आफ्नो श्रीमतीहरूलाई उहाँहरूले आफ्नो भाइहरूलाई धेरै दिनुभयो, तर इतिहासले त उहाँको नाउँ लेखेन नि त। इतिहासले त गजे गलेकै नाउँ भन्छ नि त। अन्त्यमा अब यो प्रणाली र यो प्रक्रिया अथवा कानुनमा त धेरै कुरा ठिकै छ भन्नुभयो तपाईँले, लेखिएका कुराहरू त अब त्यसलाई जवाफदेही बनाएर त्यसलाई राम्रोसँग वितरण हुने बनाउनलाई चाहिँ के गर्नुपर्छ? मैले के भन्छु त भन्दा जवाफदेहिता कानुनी होइन, जवाफदेहिता भनेको वैधानिकताको हुनुपर्छ, विश्वासको हुनुपर्छ, अझ बढी नैतिकताको हुनुपर्छ भन्छु मैले। अझ त्योभन्दा नि बढी चाहिँ विवेक अथवा स्पिरिचुअलिटी भन्छु मैले। स्पिरिचुअल रूपमा व्यक्ति एकाउन्टेबल भएन भनेदेखि, नैतिक रूपमा व्यक्ति एकाउन्टेबल भएन भनेदेखि हरेक प्रकारको निर्णय तर्कमाको लागि मात्रै न, सानो सानो सेवा प्रवाह गर्ने बेलामा पनि सानो सानो कुराहरू गर्ने बेलामा पनि जनताको ज्यान जान सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक व्यक्तिमा सिफारिसकर्ताको, निर्णयकर्ताको व्यावसायिक सदाचारता देख्यो भनेदेखि अनि राम्रो हुन्छ। प्रक्रियाहरू आधारहरू ठिकै छन्, यसलाई वस्तुगत रूपबाट विवेकशील मन प्रयोग गरेर मूल्याङ्कन गर्ने प्रणाली र व्यक्ति आफैप्रति जवाफदेही हुने, अरूप्रति जवाफदेही हुने जब सिस्टम बस्दैन त्यति बेलासम्म चाहिँ यसबाट हामीले केही पनि अपेक्षा गर्न सक्दैन। हस्, आजको लागि नेपाल सन्दर्भ यति नै। भाग लिइदिनु भएकोमा पूर्व सचिव गोपीनाथ मैनालीलाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्, नमस्कार। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्कार।